नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, विशेष गरी यति बेला नेकपा एमालेको विधान महाधिवेशन लगभग अब सकिन लागेको छ। नेकपा एमाले आफ्नो विधानलाई केही संशोधन गर्ने तयारीमा छ। सँगसँगै नेपाली कांग्रेसको 14औं महाधिवेशन यही मङ्सिरमा हुँदैछ। मङ्सिरका लागि अहिले एउटा अधिवेशनहरू सम्पन्न भइरहेका छन्। विभिन्न ठाउँमा अधिवेशनहरू सम्पन्न भइरहेका छन्। यसबीचमा नेकपा माओवादी केन्द्रको अवस्था के छ, नेपाली कांग्रेसको अवस्था के हो, एमालेको अवस्था के हो, सँगसँगै विशेष गरी वैकल्पिक शक्तिको कुरा पनि आइरहेको छ। यो वैकल्पिक शक्ति के हुन सक्छ, अनि एमसीसीको विषयमा अहिले राजनीतिक दल, राजनीतिक वृत्त र आम जनतामा चासोको विषय पनि बनेको छ। यो नेपालको हितमा छैन भनेर के साँच्चैकै नभएकै हो त एमसीसी? सँगसँगै हामी आज तपाईहरुसँग सीमा विवाद, विशेष गरी नेपालको सीमा चीन र भारतसँग जोडिएको छ। यस बीचमा चीनसँगको सीमा विवादलाई अहिलेको सरकारले उठाएको थियो। यो विवाद के हो, यस विषयमा हामी चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ राजनीति शास्त्रका विद्यावारिधि प्राप्त, पूर्व सहायक नेपाली सेनाका पूर्व सहायक सुरक्षाविद विश्लेषक डाक्टर उमेश भट्टराई। स्वागत छ डाक्टर साहब। थ्याङ्क यू। आरामै हुनुहुन्छ? पछिल्लो राजनीतिक अवस्था र राजनीतिक दलहरूको चरित्र हेर्दाखेरि देश कतातिर गए जस्तो लाग्छ? अब राजनैतिक दलहरूले जुन गर्नुपर्ने छ त्यो अनुसारले उनीहरूले गरेका छन्। उनीहरूको स्वार्थ अनुसारले चलिरहेछन्। मुख्य हेर्नुपर्ने राष्ट्रिय स्वार्थलाई हो। राष्ट्रिय स्वार्थ धुमिल छ। त्यसले गर्दाखेरि विभिन्न समस्याहरूको चाङ अहिले सबैले महसुस गरिरहेछन् र त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ नि द्वन्द्वको अवस्था यथावत छ। राजनीतिक दलहरू बीचको द्वन्द्व कि जनता र राजनीतिक दलहरू बीचको द्वन्द्व? अब राजनैतिक दलहरूको बीचको झगडा पनि यथावतै छ, किनभने स्वार्थ र सत्ता केन्द्रित राजनीति भएको हुनाले सत्ता प्राप्तिको निम्ति उनीहरूको छिनाझपटी भइरहेको हामीले यथेष्ट महसुस गरेका छौँ। र अब जनता निरीह छन्। जनता सेन्ट्रिक राजनीति हुनुपर्ने, मुलुक सेन्ट्रिक राजनीति हुनुपर्ने, त्यो नभएर दलगत स्वार्थमा चाहिँ नि हामी ज्यादै नै दबिएको हुनाले अहिले चाहिँ नि समस्याहरू धेरै देखिरहेछ। र यो जबसम्म मिल्दैन र हामी एक ठाउँमा आउँदैनौँ तबसम्म हाम्रो चाहिँ नि राष्ट्रिय स्वार्थ चाहिँ नि धुमिल हुन्छ र हामी समस्यामा परिरहन्छौँ। समस्याको म अहिले आउनेछु। अलिकता दलगत रूपमा जाउँ। नेकपा एमाले आफ्नो विधान महाधिवेशन भनेर चाहिँ आफ्नो विधान महाधिवेशन गरिरहेको छ। यसको मेसेज के हो? अब हेर्दाखेरि जुन किसिमको मेसेजहरू आइरहेछ र देखिया छ, अब त्यो अनुसारले चाहिँ नि कस्तो देखिन्छ भन्दाखेरि यहाँ व्यक्तिलाई स्थापित गर्न खोजेको, व्यक्ति केन्द्रित स्थापित गर्न खोजिएको र लिडरसिपलाई देवत्वकरण गर्न खोजिएको, संस्थापनले गर्न खोजेको त्यो देखिन्छ। र अर्कोपट्टि हेर्दाखेरि चाहिँ नि के भन्दाखेरि त्यो दलसँग आबद्ध भएका अरू व्यक्तिहरू, उनीहरू चाहिँ नि यो संस्थागत हिसाबले अगाडि बढोस्, व्यक्ति केन्द्रित नहोस् र सामूहिक एउटा चाहिँ नि निर्णय प्रणाली अपनाएर पार्टीले चाहिँ नि के भने राष्ट्रिय राजनीतिमा आफ्नो पकड बनाओस् र राष्ट्रिय राजनीतिलाई एउटा विशुद्ध तवरले राष्ट्रको भलाइको निम्ति, जनताको भलाइको निम्ति चाहिँ प्रयोग होस् भन्ने चाहना राखेको सुन्नमा आइरहेछ। तर सत्तामा भएका र जसको पकडमा चाहिँ नि दल छ उसले चाहिँ नि के भन्दाखेरि त्यो सम्पूर्ण सिस्टमलाई आफू बलियो हुने किसिमले अगाडि एउटा चाहिँ के भने निरङ्कुश तवरले अगाडि बढ्न खोजेको यो चाहिँ नि मेसेज मजासँग अहिले जनमानसमा आइरहेछ र हामीले चाहिँ नि बुझेको कुरो यही नै हो। देवत्वकरण गर्न खोजियो, व्यक्तिलाई देवत्वकरण गर्न खोजियो। एमाले भित्र देखिएको चरम देवत्वकरण छताछुल्ल होइन र यो भने? अब वास्तवमा कम्युनिस्ट पार्टीमा त्यो किसिमकै सोच राखेर हिँड्ने हो पहिलेदेखि, होइन? जस्तो व्यक्ति प्रधान हो। जस्तो अहिले चीनकै हेऱ्यो भने पनि त्यही नै देखिन्छ, होइन? त्योभन्दा अगाडि अलि उसमा जाने हो भनेदेखि रसियनहरूको पनि त्यही छ, होइन? अब अगाडिका चाहिँ नि इतिहासलाई हेऱ्यो भने पनि
जुन किसिमले स्टालिन अथवा लेनिन अथवा माओ सेतुङ स्थापित भएको थिए उनीहरू सबै त्यही लाइनमै गएका हुन्। त्यो हिसाबले कम्युनिस्ट पार्टीले त्यो खोज्नु स्वाभाविक हो। उनीहरूको चाहिँ नि के भने एउटा संस्कारै त्यही बसेको छ। अब त्यो हिसाबले चाहिँ नि के भने नेपालमा पनि त्यही किसिमको बाटो अगाडि बढ्ने चाहिँ नि कम्युनिस्टमा देखियो। हुन त त्यो कम्युनिस्टमा मात्रै होइन, अरू दलहरूमा पनि त्यही नै छ। हामीले अरू दलको पनि बिस्तारै कुरा गरौँला होइन, अरूमा पनि त्यो छ। तर कम्युनिस्टमा चाहिँ नि अलिकति बढी छ त्यो, जसको परिणामस्वरूप के भन्दाखेरि 2/3 सरकार चाहिँ नि अब दुई पटक चाहिँ नि संसद विघटन गरेर जुन किसिमको चाहिँ नि अहिले राजनीतिमा एउटा गलत संस्कारको चाहिँ नि बीजारोपण भयो। अब त्यो हिसाबले हेऱ्यो भने न्यायालय पनि विशुद्ध रहन सकेन होइन। जुन शक्ति पृथकीकरणको सिद्धान्त अनुसार चल्नुपर्ने व्यवस्थापिका, न्यायपालिका होइन, कार्यपालिका, अब यिनीहरू चाहिँ नि के भन्दाखेरि एक ठाउँमा बस्न सकेनन् र त्यसले गर्दाखेरि के भने संविधानकै तोडमोड भयो। ओके, अब यहाँनिर म पार्टीगत रूपमा एमाले पछि म कङ्ग्रेसमा आउन चाहेँ। कङ्ग्रेसले धेरै समयपछि आफ्नो 14औं महाधिवेशनको तयारी गरेको छ। यसमा वडा अधिवेशनहरू सम्पन्न भइरहेका छन्, जारी पनि छन्। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनका लागि वडा अधिवेशनले दिएको, नेपाली कङ्ग्रेसलाई दिएको सन्देश, नेतृत्वलाई दिएको सन्देश र चुनौती के देख्नुहुन्छ? अब सबभन्दा ठुलो चाहिँ नि के भन्दाखेरि सन्देश चाहिँ नि युवाहरू आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ। जुन पुरानाहरूले गरिरहेका थिए उनीहरूले गरेको ठिकै थियो, अथवा चाहिँ नि के भने अहिलेको समयमा आएर समय सापेक्ष उनीहरूले डेलिभरी दिन नसकेको त्यो अवस्थामा अब चाहिँ नि के भन्दाखेरि नयाँ लिडरसिप आउनुपर्छ र अरूले काम गर्न पाउनुपर्छ भन्ने किसिमको। किनभने सधैँभरि एउटै मान्छे त्यो पार्टीमा रहिरह्यो, देखिरह्यो, गरिरह्यो भनेदेखि उसमा चाहिँ नि के भने एउटा सर्टेन पोइन्टमा पुगेपछि उसको त्यो रिटर्न दिने क्षमता जुन हुन्छ, डेलिभरी दिने क्षमता हुन्छ, त्यसमा ह्रास आउँछ। ओके, त्यो ह्रास आउँछ। त्यसले गर्दाखेरि नयाँ मान्छेलाई मौका दिएर त्यसलाई जीवन्त बनाएर अगाडि बढाउने हो। पार्टीकै कार्यक्षमतामा चाहिँ नि आमूल परिवर्तन गरेर जनतालाई एउटा चाहिँ नि राम्रो सन्देश दिने प्रयास गर्ने हो। भनेपछि युवा पिँढीको लागि चाहिँ अहिले अवसर हुनेछ जस्तो देख्नुहुन्छ तपाईँ? महाधिवेशन हुनुपर्छ, युवा पिँढीहरू आउनुपर्छ र युवा सँगसँगै के भन्दाखेरि त्यस्ता व्यक्तित्वहरू स्थापित हुनुपर्छ जसले चाहिँ नि के भने समाजमा एक किसिमको आफ्नो चाहिँ नि मेसेज दिएका छन्, सन्देश दिन सकेका छन् र दिन सक्ने क्षमता राख्छन्। त्यस्ता व्यक्तित्वहरूलाई मौका दियो भने अनि चाहिँ नि के भने पार्टीमा सशक्तिकरण पनि हुन्छ, एउटा नयाँ वातावरण, जागरण उत्पन्न हुन्छ र पार्टीलाई चाहिँ नि के भन्दाखेरि एउटा रिभाइभ गरेर एक किसिमको छुट्टै चाहिँ नि मेसेज जनमानसमा दिन सकिन्छ। नेतृत्व पुरानै ढर्रामा प्लस अघि तपाईँ भन्नुभयो कि देवत्वकरण गर्ने शैली कङ्ग्रेसमा पनि देखिन्छ नि होइन? यो त जहाँ पनि छ, हामीले कम्युनिस्टलाई मात्रै दोष दिने कुरो छैन। मुख्य समस्या चाहिँ नि के भन्दाखेरि भिडन्त भनेको राइजिङ पावर र एक्जिस्टिङ पावर, त्यसको बिचको भिडन्त हो होइन? एक्जिस्टिङ पावर भन्नाले चाहिँ नि यथास्थितिवादी, उनीहरू चाहिँ नि पहिला जस्तो थियो त्यस्तै किसिमले चलिरहोस्, म चाहिँ नि मुख्य केन्द्रमा बसिरहँ र मैले चाहिँ नि के भने हालिमुहाली गरिरहनु पाउनुपर्छ भन्ने चाहिँ नि यथास्थितिवादीको सोच भयो। अब त्यो राइजिङ जो चाहिँ नि चढ्दो किसिमको छ सोच, जसको चाहिँ नि के भने सोच नयाँ छ, उसले डेलिभरी नयाँ किसिमले म दिन्छु भनेर आउँछ र उसमा जोस जाँगर छ भने त्यसको बिचमा द्वन्द्व हुन्छ नै। र त्यो द्वन्द्वमा चाहिँ नि के भने जो भोटरहरू छ त्यो भोटरले राम्ररी सोच्ने हो र त्यसलाई चाहिँ नि के भन्दाखेरि अब कम्युनिस्टको हिसाबले हेऱ्यो भनेदेखि विधान महाधिवेशन भनेको छ, उनीहरूले विधानलाई परिवर्तन गर्ने, नीतिगत हिसाबले जाने, संस्थागत हिसाबले जाने भन्ने लाइनमा उनीहरूले गर्न खोजिरहेछन्। अब त्यसमा कतिसम्म चाहिँ नि उनीहरू परिवर्तन गरेर जान सक्छन् होइन? त्यो चाहिँ नि के भन्दाखेरि राइजिङ पावरको
सोच चाहिँ नि त्यो हुन्छ। ओके। यथास्थितिवादीले चाहिँ नि के भन्दाखेरि पहिले जस्तो थियो त्यसै गरी चल्छ। ओके। त्यसमा परिवर्तन हुँदैन, डाइनामिजम हुँदैन, गतिशीलता हुँदैन र डेलिभरी पनि हुँदैन। ओके। दुईटा दललाई कुरा गर्दाखेरि अर्को दल पनि जसको नेतृत्वको पेरिफेरीमा राज्य अहिले सञ्चालन भइराखेको छ भनिन्छ नेकपा माओवादी केन्द्र। नेकपा माओवादी केन्द्र नेकपाबाट छुट्टिसकेपछि अहिले तेस्रो राजनीतिक दलको रूपमा छ। 64 को राजनीतिमा ऊ पहिलो दल भएको अवस्था थियो, तर अहिले चाहिँ त्यो भएन। नेकपा माओवादी केन्द्रको अहिलेको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब यो त के भन्दाखेरि पहिला जुन चुनावको बेलामा जसरी चाहिँ नि एमालेसँग यसको मर्जर भयो, त्यो मर्जर नै पहिला चाहिँ नि के भन्दाखेरि अप्राकृतिक थियो भन्छु म। किन भन्दाखेरि उनीहरूको संस्कार जुन पोलिटिकल कल्चर छ त्यो नै छुट्टै थियो। एउटाले माओवादी लाइनमा थियो, अर्को चाहिँ नि बहुलवाद मानेर आएको, आफूलाई समाजवाद अथवा बहुदलीय जनवादको रूपमा समाजवादको व्याख्या गरेर आएको पार्टी थियो जबजमा। अब त्यो यिनीहरूको चाहिँ नि मेलमिलाप कसरी भयो भन्दाखेरि उनीहरूको स्वार्थको कारणले भयो। भोट चाहिँ नि बढाउनको निम्ति भयो। 2/3 मत लिएर आएर हामी केही चेन्ज गर्न सक्छौँ, चेन्ज इन द सेन्स हामी कम्युनिस्टकरण गर्न सक्छौँ, नेपालमा लेफ्टको चाहिँ नि बिगबिगी बढाउन सक्छौँ भने त्यो हिसाबले उनीहरू मिलेर आए र उनीहरूले 2/3 मत पनि प्राप्त गरे। कङ्ग्रेसको केही कमजोरीहरू रह्यो र त्यो कमजोरीको कारणले जनताले त्यसलाई भोट दिएन। हुँदा प्रत्यक्षमा त ज्यादै नै कम भोट आयो हैन। समानुपातिको कारणले अलिकति तेस्रो दलमा स्थापित हुन पुगे मात्रै हो। त्यो हिसाबले हेऱ्यो भनेदेखि कङ्ग्रेसको चाहिँ नि ज्यादै नै असफल नेतृत्व भनेर भन्नु पर्छ यहाँनिर। अब त्यो अवस्थामा चाहिँ नि के भन्दाखेरि कम्युनिस्टहरू त राइज त गरे, तर गरेपछि उनीहरूमा यति अहम र यति चाहिँ नि संस्कार फरक थियो। किन भन्दाखेरि एउटाले बहुलवाद नै नमान्ने, अर्को समाजवाद बहुदलीय जनवादको रूपबाट स्थापित गरेर अगाडि बढ्न खोज्ने। यसको बिचमा द्वन्द्व चाहिँ नि विकराल हुँदै गएपछि अहिलेको जुन 3टा दल छुट्टै भएको छन् त्यो चाहिँ नि त्यसैको रूप हो। ओके। अब त्यो अवस्थामा गुज्रिसकेपछि नेकपा माओवादीको चाहिँ नि चरित्र हेऱ्यो भनेदेखि अहिले नै उसको पुष्पकमल दाहालको जुन स्टेटमेन्ट आछ, म चाहिँ नि उसमा के अरे अर्को जनविद्रोहमा जान्छु भन्ने किसिमको मेसेजहरू आइरहेछ। कि त मैले आत्महत्या गर्नुपर्छ कि चाहिँ नि अर्को क्रान्ति गर्नुपर्छ, म एक्लो भएँ भन्ने पनि छ। अब उहाँको मेसेज त्यही हो। तर उहाँले त्यो भनिरहँदाखेरि अहिलेको वातावरण, अहिलेको समाजलाई हेऱ्यो भनेदेखि के जनताले चाहिँ नि फेरि अर्को जनविद्रोहको निम्ति जनता लाग्छन् त? जनता चाहिँ नि त्यो किसिमले ग्रुम भएका छन् त? तपाईँले यो भनिरहँदा सर नेपालमा राजनीतिक परिवर्तन भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भयो, तर यही व्यवस्थाप्रति आम जनताको अहिले चाहिँ आशा भरोसा जुन थियो त्यसमा अलिकता मोरल डाउन हुँदै गएको अवस्था हो। त्यसैले जनताले त अहिले ज्यादै नै कस्तो भन्दाखेरि खराब अवस्थाबाट राजनीतिक रूपबाट चाहिँ नि जुन किसिमको अहिले मुलुकको परिदृश्यहरू देखिरहेछ यसलाई हेर्दाखेरि जनताहरू खुसी छैनन्, उनीहरू फ्रस्ट्रेटेड छन् र उनीहरू के भन्दाखेरि परिवर्तन होस् भन्ने चाहन्छन्। यताकता अहिले सुन्नमा आइरहेछ कतिपय राजनीतिज्ञहरूले पनि अनि पत्रकारहरूको पनि स्टेटमेन्टहरू आछ जसमा चाहिँ नि के भन्दाखेरि बरु चाहिँ नि राज संस्था नै ठिक थियो, पहिलेकै अवस्था ठिक थियो भन्ने किसिमको मेसेजहरू आछ। त्यही त वैकल्पिक शक्तिको कुरा पनि अहिले धेरै आइरहेको छ कि राज संस्थादेखि लिएर अन्य शक्ति, त्यो सम्भावना देखिन्छ, व्यवस्था परिवर्तन हुन सक्ने सम्भावना देखिन्छ यही स्थितिमा। अब यो जुन गणतन्त्रको छ, जुन चाहिँ नि सङ्घीय शासन प्रणालीको छ हैन, अब यी कुराहरू चाहिँ नि के भने यदि सफल भएनन् भने जनताले त के भने वैकल्पिक शक्तिलाई खोज्नु त स्वाभाविक छ, अर्को विकल्प छैन, स्वाभाविक छ। तर त्यो जुन गइसकेको अथवा चाहिँ नि आउटडेटेड भनौँ अथवा त्यति बेला असफल भइसकेको त्यही किसिमको शक्तिलाई फेरि स्थापित गर्यो भने त्यो फेरि रिभाइभ नै हुने हो। त्यो पनि हामी कल्पना वैकल्पिक शक्तिको कुरा गरिरहँदाखेरि
त्यो किसिमको हामीले परिकल्पना गर्दा सायद हामी गलत बाटोमा पनि गएको अथवा रिभर्ट गर्न खोजेको पोलिटिक्सलाई भन्ने पनि मेसेज जान्छ, जुन चाहिँ नि अहिलेको युवा शक्तिहरूले त्यसलाई मान्दैनन् र बहुसङ्ख्यक नेपालीले पनि त्यसलाई चाहिँ नि एक्सेप्ट गरेर हिँड्न सक्ने अवस्था त छैन। तर अब मान्छेले भन्ने बेलामा त के भने यो जनमत सङ्ग्रह हुनुपर्छ, हिन्दू धर्मकै विषयमा पनि हुनुपर्छ भन्ने कुराहरू धेरै कुराहरू आएका छन् हैन। अब त्यो बेलामा हाम्रो चाहिँ नि के भने संविधान सभा, दोस्रो संविधान सभा जुन थियो त्यसले चाहिँ नि एक किसिमको पोलिङ पनि गरेको, फिडब्याकहरू त लिएको, 20-25 वटा टिम बनाएर विभिन्न उसमा चाहिँ नि मान्छेहरूको चाहिँ नि भ्युजहरूलाई चाहिँ नि कलेक्ट गरे हो। तर त्यसको चाहिँ नि के भन्दाखेरि बाहिर चाहिँ नि फोरकास्ट भएन। त्यो फोरकास्ट नहुँदाखेरि जनताले के दिए भन्ने कुरो त्यति बेला क्लियर भएन। अहिले पनि भनिन्छ त्यसलाई चाहिँ नि पोको पारेर राखिएको छ। ओके, यहाँनिर आउँदाखेरि जस्तै तपाईँ त राजनीतिशास्त्रको विद्यावारिधि गरेको मान्छे पनि, जब देशमा राजनीतिक दलहरू बीच स्थिरता, स्ट्याबिलिटी हुँदैन, स्थिर सरकार हुँदैन, त्यहाँ बाह्य चलखेल बढी हुने गर्छ हाम्रो जस्तो मुलुकमा। सही छु अथवा गलत छु म? होइन, डेफिनेटली हुन्छ। किन भन्दाखेरि जहाँ भ्याकुम हुन्छ शक्तिको, ओके, त्यो ठाउँमा चाहिँ नि शक्ति आर्जन गर्नको निम्ति शक्ति केन्द्रहरूले आफूलाई परिचालन गर्छन् र त्यो शक्ति चाहिँ नि आर्जन गर्ने प्रयास गर्छन्। त्यो त स्वाभाविक हो। त्यो हिसाबले चाहिँ नि के भने देशी शक्ति र विदेशी शक्ति दुईटैले चाहिँ नि यहाँ खेल्न खोज्नु, त्यो भ्याकुम भएपछि त्यो चाहिँ नि सान्दर्भिक छ र त्यो चाहिँ नि सम्भावना पनि छ त्यसको। ओके, यहाँनिर आउँदाखेरि शक्तिको खेल दुई देश बीचमा रहेको नेपाल, चीन र भारतको बीचमा रहेको नेपाल पछिल्लो समयमा यो एमसीसी को विषय भनेर अगाडि ल्याइराखेको छ। एमसीसी नेपालको हितमा छैन, एमसीसी आयो भने अमेरिकी सेना भित्रिन्छ भनिएको छ। तपाईको बुझाइमा एमसीसी साच्चीकै एमसीसीले गर्दा अमेरिकी सेना यहाँ नेपाल आउँछ? हैन, एमसीसी भनेको ग्रान्ट प्रोजेक्ट हो है, र यो ग्रान्ट प्रोजेक्टसँग सेनाको कुनै कन्ट्याक्ट छैन है। यसमा चाहिँ के भने एउटा ग्रान्ट प्रोजेक्ट उसले फन्ड दियो, सहयोग गर्यो, त्यो त 1947 देखि भइरहेकै कुरो छ। त्यसको निम्ति तपाईलाई म एउटा दृष्टान्त दिन चाहन्छु। खम्पा अपरेसन, खम्पा अपरेसनमा 60s को सिरिजमा 70s को सिरिजमा अमेरिकनको सपोर्टमै खम्पा अपरेसन भयो, किनभने तिनीहरूलाई हात हतियार, गोलीघट्टा, ट्रेनिङ यावत कुराहरू अमेरिकनले नै दिया हो। त्यो बेलामा के नेपाल सरकारसँग अमेरिकाले एग्रिमेन्ट गरेर आएको थियो र? थिएन। भनेपछि अहिले पनि एउटा ग्रान्ट प्रोजेक्ट जुन चाहिँ नि अहिले हामीले हेऱ्यौँ भनेदेखि युएसएआइडी अन्तर्गत अहिले पनि त विकासका प्रोजेक्टहरू सञ्चालित छन् नि। यत्रा एनजिओहरू छन्, झन्डै 40,000 भन्दा बढी एनजिओहरू छन्। उनीहरूलाई चाहिँ नि सहयोगहरू वेस्टर्नरबाट, अमेरिकाबाट प्रशस्त मात्रामा आइरहेछ, एग्रिमेन्टहरू भइरहेको हुन्छन्। तर के त्यसमा सबैमा अमेरिकन सेना नै आएको छ र? छैन। भनेपछि एमसीसीमा कहाँनिर चाहिँ नि भनिया छ अमेरिकन सेना आउँछ भनेर? यो आइपीएस अन्तर्गत छ, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ भनेर भनिएको छ नि त। आइपीएस को डकुमेन्ट मैले पनि हेरेँ हुँ, एमसीसी को मैले डिटेलमा हेरेको छैन, मेरो पहुँचमा छैन। तर मैले थाहा पाए अनुसार के भन्दाखेरि आइपीएसमा नेपालको कहीँ पनि उल्लेख छैन। त्यसमा चीनलाई मेन राइभल मानिया छ र भारतलाई चाहिँ नि मित्र शक्तिको रूपमा मानिया छ हाम्रो यो रिजनको हिसाबले। चीनलाई राइभल मान्नु र एमसीसी नेपालमा लागू, एमसीसीसँग त्यसको सम्बन्ध छैन मलाई जहाँसम्म लाग्छ। एमसीसी विशुद्ध चाहिँ नि ग्रान्ट प्रोजेक्ट हो र यसलाई चाहिँ नि के भने विद्युत ट्रान्समिसन लाइन बनाउनको निम्ति यो चाहिँ नि 2011 मा हामीले प्लेज गरे, हाम्रो रिक्वेस्ट हो। त्यो अनुसारले चाहिँ नि 17-18 तिर गएर एग्रिमेन्ट भएको हो। एग्रिमेन्ट नेपाल सरकारकै चाहिँ नि मन्त्रीले गर्नु भएको हो होइन। अब यसमा चाहिँ नि के भन्दाखेरि अब त्यसका प्रावधानहरू अमेरिकनले किन चाहिँ नि के संसदबाट पास गर्नु पर्यो भन्ने कुराहरू आए भन्ने कुरामा अमेरिकनले जवाफ दिइसकेका छ। 11 वटा बुदाहरू आइसकेका छन्
र उसले स्पष्टसँग के भने यो सेनासँग सम्बन्धित छैन, यो आइपिएसको पार्ट होइन भन्दा भन्दै हामी विश्वास नगरेर दौडिरहन्छौँ भने त्यसको दोष अमेरिकनलाई दिने कि हामीले आफूलाई हेर्ने आफ्नो। तर त्यही सम्झौतालाई संसदबाट पास गराउँदा त कानुन बन्छ नि सर। होइन, संसदबाट पास गराउने प्रावधान उसले प्रपोज गर्यो, हामीले एक्सेप्ट गर्यो। तर के यहाँ जति पनि यत्र ग्रान्ट प्रोजेक्टहरू आउँछन् त्यो सबै संसदबाट पास हुन्छ त? हो, यहीँनिर म जोड्न चाहेँ कि ग्रान्ट प्रोजेक्टहरू आउँछन्, चीनले दिन्छ, युरोप युले दिन्छ, सबै प्रोजेक्टहरू सबै संसदबाट पास त भएका छैनन्। तर एमसिसीलाई संसदबाट पास गराउनु पर्ने बाध्यात्मक अवस्था किन त त्यसो भए? त्यो चाहिँ नि अमेरिकनको भनाइअनुसार है, अमेरिकनले जुन भनेको छ त्यो अनुसारले चाहिँ नि के बुझिन्छ भन्दाखेरि वार एगेन्स्ट टेरर को हिसाबले जुन किसिमले 9/11 घटना भयो त्यसपछि अमेरिकनले चाहिँ नि दिएका प्रोजेक्टहरू त्यति असरदार भएनन् भन्ने चाहिँ नि डेभलपिङ कन्ट्रीहरूको रिक्वेस्टमा। त्यसो भए तिमीहरूको पनि गभर्नेन्स राम्रो भइरहेको, सुधारमुख चाहिँ नि सरकार भएको, करप्सन नभएको त्यो वातावरण बनाएर हामी दिन्छौँ भन्ने हिसाबले 2004 मोन्टरे कन्फरेन्स पछि भएको निर्णय हो यो। यसमा चाहिँ नि के भने डेभलपमेन्ट कन्ट्रीको हिसाबले हामी जस्तो कन्ट्रीले मानेका हुन् र त्यो ग्रान्ट दिने हिसाबले अमेरिकनले त्यसलाई चाहिँ नि त्यो किसिमको प्रपोज गरे हो। अब अहिले 46वटा नेसनभन्दा बढीले त्यो एक्सेप्ट गरेर हिँडिरहेछ, इम्प्लिमेन्ट भइरहेछ। तर यहाँनिर आउँदाखेरि एमसिसीसँग चाइनाको जुन टार्गेट छ ओबिआर होइन, वन बेल्ट रोड इनिसिएटिभ, त्यससँग चाहिँ यसको तारतम्य, त्यसलाई काउन्टरको लागि एमसिसी हो भनेर भनिन्छ नि, यो सही छ अथवा गलत छ? होइन, त्यो त के भने उनीहरू राइभल हुन्, चीन र अमेरिका होइन। एउटाले एक किसिमको प्रोजेक्ट लिएर आयो भने अर्कोले पनि त्यसलाई फोकस गरेर त्योभन्दा म ठुलो प्रोजेक्ट दिन्छु र म आफ्नो इन्फ्लुएन्स बढाउँछु भन्ने हिसाबले उनीहरू आउन खोज्नु आफ्नो ठाउँमा छ। हाम्रो निम्ति हेर्ने हो भनेदेखि हामीलाई एमसिसी पनि हामीलाई चाहिँ नि इम्पोर्टेन्ट छ, बिआरआई पनि इम्पोर्टेन्ट छ। तर दुईटालाई कसरी प्रयोग गर्ने भन्ने त्यो ट्याक्टफुलनेस हामीले आफूले डेभलप गर्ने हो। र हामीले चाहिँ नि के भन्दाखेरि यहाँ कुनै मिलिटरी उसको चाहिँ नि के भने फ्रिक्सन गराउने पनि होइन र त्यो नगराइकन हाम्रो कन्ट्रीको डेभलपमेन्ट गराउने हो। त्यो हिसाबले हामी अगाडि बढ्ने। तर जति प्रोजेक्टहरू ग्रान्ट प्रोजेक्टहरू आछन् त्यसमा चाहिँ नि हामीले संसदमा सबैलाई लानु पनि पर्छ। त्यो लानको निम्ति एग्री हामीले चाहिँ नि सुरुमै गऱ्यौँ, नगरेको भए हुन्थ्यो, अथवा त्यही बेलामा चाहिँ नि यो हुन सक्दैन, हामी गभर्मेन्टको हिसाबले यसलाई एग्री गर्छौँ, संसदमा लानु पर्दैन भनेर त्यो किसिमको हाम्रो सरकारले पनि बोलेन। त्यो बोलिदिएको भए हुन्थ्यो त्यति बेलै होइन। अब अहिले आएर चाहिँ नि के भन्दाखेरि हामीले 11वटा बुँदामा क्वेसन गऱ्यौँ, उसले त्यसको जवाफ दियो। अब त्यसमा फेरि चित्त बुझ्दैन भने फेरि सोध्न सकिन्छ होइन, सोध्न नसकिने होइन। र भोलि गएर के भन्दाखेरि यदि त्यो हामीलाई ज्यादै नै शङ्का लाग्छ भने ठिक छ, संसदबाट पास गरौँ न, संसदबाट फेल गरौँ, त्यसलाई पास गराउने सट्टा फेल गरौँ। त्यो भयो भने साधारण किसिमले नै एमसिसी चाहिँ नि फिर्ता जान्छ। अब बिआरआईको हिसाबले त हामीले ओके गरिसकेका छ, बिआरलाई त्यो संसदमा लैजान परेन। भनेपछि यो कुरो के त भन्दाखेरि अमेरिकनको सिनेटले गरेको डिसिजनलाई हामीले चाहिँ नि हामीले पनि मानिदिनु पर्यो भन्ने हिसाबले हो। यहाँनिर आउँदाखेरि चाइनाको सपोर्ट र अमेरिकाको सपोर्ट ह्युज प्रोजेक्टको रूपमा आउँदैछन्, दुईटा प्रोजेक्ट। त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि हामीसँग त्यो दक्षता, त्यो कूटनीतिज्ञता नपुगेर यो अवस्था आएको भन्दा हुन्छ? त्यो दक्षता र कूटनीतिज्ञता नपुगेको होइन, हामी भ्रान्तिले गर्दाखेरि आफै चाहिँ नि आफै जेलिया छौँ। त्यो माकुरो जसरी आफ्नो जालोमा आफै जेलिन्छ त्यसै गरी हामी चाहिँ नि जेलिएको मात्रै हो। नत्र यसमा के भन्दाखेरि कि लिने कि नलिने। एमसिसीको कुरो पनि 55 अरबको कुरो धेरै ठुलो त होइन, बाँकी त हामीले आफैले पैसा खर्च गरेर गर्ने हो। त्यसले गर्दाखेरि यस्तो डेभलपमेन्ट प्रोजेक्टहरू जुन इम्पोर्टेन्ट उहरू छन् त्यस्ता चिजहरू आफैले बनाउँदा राम्रो हुन्छ। त्यो हिसाबले हो भने त एमसिसी नलिएको राम्रो हो। अब बिआरआईको कुरा गऱ्यो भने बिआरआई त लोन प्रोजेक्ट हो, ग्रान्ट प्रोजेक्ट होइन। भनेपछि बिआरआईको पनि ब्याज त राम्रै होला, ब्याजमै लिने हो। भनेपछि भोलि गएर
बिआरआईमा चाहिँ नि हामी फस्दैनौँ भन्ने त छैन। अहिले श्रीलङ्काको हम्बातोताको चाहिँ नि केस हेर्नुहोस् होइन, त्यहाँ चाहिँ नि श्रीलङ्का रोइरहेछ अहिले। भनेपछि के चिनको प्रोजेक्ट चाहिँ नि एकदम राम्रो भनेर पनि भन्ने सक्ने अवस्था त छैन। भनेपछि एमसिसीलाई हामी जसरी भनिरहेछौँ त्यसै गरी श्रीलङ्काको केसमा हेऱ्यो भने त चिनको पनि त त्यही किसिमको हविगत छ नि त। प्रोजेक्ट ह्युज प्रोजेक्ट नेसनमा भित्रिँदाखेरि त्यसमा कुनै न कुनै स्वार्थ लुकेको हुन्छ भनिन्छ नि। स्वार्थ त डेफिनेटली हुन्छ। किन भन्दाखेरि कुनै पनि ठुलो डेभलप्ड कन्ट्रीले कुनै चिज दिन्छ भने उसको इन्ट्रेस्ट त्यहाँ प्रिभेल गर्छ र त्यसलाई प्रमोट हुने किसिमले नै दिन्छ। एउटा साधारण एनजिओलाई फन्ड दिँदाखेरि त कुनै त्यो दिनेले चाहिँ नि आफ्नो शर्तहरू माथि राख्छ भने त्यो त एउटा नेसनको हो। त्यसै हुनाले त्यसका शर्तहरू यदि हामीलाई एक्सेप्टेबल छन् ठिक छ भने हामीले लिने हो, होइन भनेदेखि हामी नलिने। आफैले बनाउने, आफूले बनाएको जस्तो राम्रो केही पनि हुँदैन। अर्काले दिन्छ तर पनि केही पनि शर्त नराखिकन दिए भन्दा त मान्दैन। किन दिन्छ उसले? भनेपछि त्यो किसिमको हामीले चाहिने आशा राख्नु, अपेक्षा राख्नु त्यो हामीमा भएको लघुतावास हो। त्यो भने के हो? त्यो लघुतावास भने हामीमा भएको इन्फेरिटी कम्प्लेक्स हो। ओके, त्यो कम्प्लेक्स हामीले जबसम्म डेभलप गर्छौँ तबसम्म हामी काम गर्न सक्दैनौँ। भनेपछि सुपेरिटी कम्प्लेक्सले पनि हामीलाई बिगार्छ, इन्फेरिटी कम्प्लेक्सले पनि बिगार्छ। हामी स्वाभिमान भएर आफ्नो किसिमले हिँड्नु पर्यो। त्यो हिँड्यो भनेदेखि हामीले यो मुलुकलाई आफ्नो किसिमको हिसाबले चाहिँ डेभलप गर्न सक्छौँ। अब यहाँ चाहिँ नि के भन्दाखेरि अमेरिकनको प्रोजेक्ट भयो भने यहाँ अफगानिस्तान हुन्छ भनेर एक थरीले चाहिँ नि व्याख्या गर्छन्। अफगानिस्तानको केस अर्कै किसिमको थियो। अफगानिस्तानको चाहिँ नि जियो पोलिटिक्स आफ्नै किसिमको छ होइन। अब अफगानिस्तानमा चाहिँ नि के भने मुस्लिम कम्युनिटीहरूको विशेष दबदबा छ होइन। र उनीहरूले चाहिँ नि के भन्दाखेरि जुन किसिमले पहिला कम्युनिस्टको सोभियत सङ्घको आयो त्यसलाई चाहिँ नि काउन्टर गर्नुको निम्ति मुजाहिदिन छिर्यो। मुजाहिदिनलाई अमेरिकनले नै डेभलप गर्यो, पछि गएर त्यो तालिबान बन्यो होइन। अब तालिबानले फेरि अल कायदा जन्माउन मद्दत गर्यो, अल कायदाले फेरि अमेरिकनलाई नै हान्न पुग्यो। अब त्यसलाई सिद्ध्याउनुको निम्ति अमेरिकन छिर्यो, 20 वर्षसम्म बस्यो। तर अफगानिस्तानको स्टेटहुड, नेसनहुड त डेभलप भएन। हामी कहाँ त त्यो अवस्था छैन। हामी भारत र चिनको बिचमा त छौँ, तर दुईटाको इन्फ्लुएन्स पनि छ, तर पनि हामी सस्टेन गरिरहेछौँ। किन भन्दाखेरि हामीमा आफ्नै किसिमको नेसन स्टेटको कन्सेप्ट छ, आफ्नै किसिमको स्वाभिमान, स्वाधीनता छ र हामी प्रिभेल गरिरहेछौँ। भनेपछि यसमा के भने हाम्रो घरभित्र झगडा त धेरै छ, तर बाहिरको केसमा हामी एकै ठाउँमा उभिएर हामीले मुलुकको निम्ति चाहिँ नि सोच्नुपर्ने अवस्था चाहिँ नि छ। तपाईँको विचारमा एमसिसी पास हुन्छ? होइन, म त्यसरी पास हुन्छ हुन्न त म भन्दिनँ। किन भन्दाखेरि यो संसदले गर्ने त्यहाँ चाहिँ जुन किसिमको अहिले मारामार भइरहेछ त्यो हिसाबले हेर्दाखेरि के भन्दाखेरि यसले राम्रै चाहिँ नि द्वन्द्व निम्ताउँछ जस्तो देखिन्छ होइन। अब 55वटा विधेयक त अहिले पनि अड्केर बसिरहेछ संसदमा होइन। अब त्यहाँ दैनिक चाहिँ नि के भने झैझगडा छ। अब त्यो हिसाबले हेऱ्यो भनेदेखि एमसिसी पास होला वा फेल होला त्यो आफ्नो ठाउँमा छ। तर हामीले एउटै कुरो के भन्दाखेरि हाम्रो राष्ट्रिय हित के हो? राष्ट्रिय हित चाहिँ नि के हो भन्दाखेरि भरसक सकेसम्म ठुल्ठुला यस्ता प्रोजेक्टहरू विदेशीको चाहिँ नि सहयोगमा नबनाएर आफैले गर्यो भनेदेखि त्यो जतिको दिगो सस्टेनेबल डेभलपमेन्ट चाहिँ नि अरू हुन सक्दैन। ओके, तपाईँ सुरक्षाविद पनि हुनुहुन्छ, नेपाली सेनाको पूर्व सहायक रथी पनि हुनुहुन्छ, सीमाको बारेमा तपाईँलाई अलिक बढी ज्ञान छ। हाम्रो उत्तरमा भन्दा दक्षिणमा सीमा विवाद बढी हो, तर यो सरकारले उत्तरको सीमालाई लिएर एउटा समिति नै गठन गर्यो। यो सही छ अथवा गलत छ? यसमा म कसरी व्याख्या गर्छु भने दक्षिणपट्टिको सीमामा हाम्रो नजर धेरै छ। मतलब हामीले सर्भिलेन्स पनि गरिरहेछौँ, हामीलाई रिपोर्टिङ पनि छ, हामी थाहा पनि पाउँछौँ। तर उत्तरपट्टिको सीमामा हाम्रो चाहिँ नि पहुँच कम छ, प्रोक्सिमिटी कम छ। ओके,
सर्भिलेन्स पनि राम्रो छैन, मान्छे आउने जाने पनि धेरै छैन। त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि चीनले जुन किसिमले यो रिभरको बेसिन उसले र बाटो बनाउने सिलसिलामा इन्क्रोचमेन्टहरू जुन गर्यो भन्ने छ, त्यो चाहिँ नि झन्डै झन्डै 36,000 हेक्टर जमिन चाहिँ नि चीनले आफूपट्टि पारेको छ नेपालको भन्ने रिपोर्टिङहरू भइरहेकै हो। त्यसमा चाहिँ नि के भने ओली सरकारले यो भएको छैन भनेर परराष्ट्र मन्त्रालयले रिपोर्टहरू दियो, तर त्यसमा चाहिँ नि के भन्दाखेरि एक किसिमको रिपोर्टिङ जुन चाहिँ नि कङ्ग्रेसको सांसदहरूबाट भयो हैन हुम्लाको केसमा। अब त्यो केसहरू बुझ्दाखेरि चाहिँ नि त्यो सेन्सिटिभ छ भन्ने कुरो रिपोर्टिङमा आयो थियो। त्यसमा चाहिँ नि 11 नम्बरको पिलर र 12 नम्बरको पिलरको चाहिँ नि कुराहरू धेरै छन्। अब त्यसमा 12 नम्बरको पिलरमा त अस्ति एकजना सहसचिवको नेतृत्वमा गएको टिमले पत्ता लगायो, तर 11 नम्बरमा त पुग्नै सकेन। किन भन्दाखेरि त्यो विकटताले गर्दाखेरि। भनेपछि त्यो किसिमको र अब चीनतिरबाट हेऱ्यो भने उनीहरूको चाहिँ नि म्यान पावर पनि छ, उनीहरू त्यसको प्रोक्सिमिटी पनि सजिलो छ उनीहरूलाई तिब्बतबाट, र त्यो हिसाबले चाहिँ नि उनीहरूले इन्क्रोच गरिरहेछन् भन्ने रिपोर्टिङको आधारबाट हामीले त्यसलाई सर्वे गर्नु, हामीले चाहिँ नि त्यसको अनुसन्धान गर्नु त्यो गलत होइन, त्यो गर्नुपर्छ। र जुन किसिमको दक्षिणकोमा रिपोर्टिङहरू भइरहेका छन् ती आइरहेछन्, त्यो राम्रो कुराहरू। जस्तो अब यो कालापानीको केसहरूको कुरो, त्यसमा त सर्वदलीय बैठकै बसेर जाने निर्णय गरियो, संसदबाटै पास गरियो। भनेपछि ती कुराहरू हाम्रो नोटिसमा छ, तर उत्तरतिरको नोटिसमा छैन। त्यसै हुनाले यसलाई चाहिँ नि राम्ररी सरकारले मूल्याङ्कन गर्नु, अनुसन्धान गर्नु यो चाहिँ नि अति आवश्यक थियो र यो गरिरहेछ। यसमा चाहिँ नि हामीले नकारात्मक सोच राख्नु ठिक जस्तो मलाई लाग्दैन। त्यसो भए यो सही छ? यो सही छ। आफ्नो सिमानाको चेक गरिरहनु, त्यसलाई हेरिरहनु। हामीले ब्लेम त लगाएको छैन नि, ब्लेम लगाउनुको निम्ति त आधार चाहियो। अब भोलि त्यो रिपोर्ट कस्तो किसिमले आउँछ हैन, त्यसै गरेर अरू पनि हामीले चाहिँ नि अनुसन्धान गर्नको निम्ति, त्यो हेर्नको निम्ति पठाउनु पर्ने, सर्वेक्षण गर्नको निम्ति पठाउनु पर्ने हुनसक्छ। त्यो चिजहरू गर्यो भनेर सरकारलाई यो गर्न नहुने भनेर भन्न चाहिँ नि मिल्दैन। सीमा सम्बन्धी विवादलाई लिएर उत्तरमा भन्दा दक्षिणमा धेरै विवाद देखिन्छ, केही रिपोर्टिङहरू पनि भइरहेका छन्। तर उत्तरलाई नै प्राथमिकतामा सरकारले राख्नुपर्नको कारण के हो त भनेर चाहिँ केही प्रश्नहरू पनि छन् कि यसमा तपाईँको बुझाइ के हो? यसमा चाहिँ नि के भन्दाखेरि दक्षिणतर्फकोमा रिपोर्टिङहरू भइरहेको छ, जनस्तरमा पनि भइरहेछ, सरकारी स्तरमा पनि भइरहेछ। अब उत्तरतर्फको चाहिँ नि के भन्दाखेरि जनस्तरबाट भएकै छैन, सरकारको तर्फबाट उसले अलिकति प्रयास गरेको छ। र यो दुवैतिर चाहिँ नि के भन्दाखेरि हाम्रो सीमाको चाहिँ नि सुपरिवेक्षण भइरहनु नितान्त आवश्यक छ। ओके, दुई ढुङ्गा बीचको तरुल भनेर भन्ने, पोलिटिकल स्टेबिलिटी नभएको बेला दुई देशको चलखेल प्लस तेस्रो मुलुक पनि यहाँ चलखेल गर्न सक्ने, अहिलेको पेरिफेरी भनेको त्यही हो भनेर भनिन्छ नि। म सही छु अथवा गलत छु? होइन, ठिक छ, यहाँले भनेको कुरो एकदम ठिक छ। अब यहाँ चाहिँ नि के भने जति बेला कुनै राष्ट्र कमजोर भएको हुन्छ त्यो बेलामा धमिलो पानीमा माछा मार्न सजिलो हुन्छ हैन। अब त्यो हिसाबले चाहिँ नि के भन्दाखेरि दुईटैले खेल्नु आफ्नो ठाउँमा छ, तर हामी चाहिँ नि के भन्दाखेरि एउटा सर्वदलीय एउटै सोच राखेर एकै किसिमको चाहिँ नि विचार बनाएर अगाडि बढ्यो भनेदेखि अनि हामी सस्टेन गर्छौँ। अब 2-4 दिन अगाडि, 1 हप्ता जस्तो अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाउनु भयो। अब त्यसमा मुख्य विपक्षी दल कुनै प्रतिनिधित्व भएन। कमसेकम त्यहाँ उपस्थित भएर आफ्नो चाहिँ नि विचार राम्ररी चाहिँ नि प्रस्तुत गरिदिएको भए पनि त्यसको भ्यालु हुन्थ्यो नि त। भनेपछि त्यो पनि गर्नको निम्ति उहाँहरूले जिम्मेवारी बोध गर्नु भएन, त्यो चाहिँ नि गलत हो। मलाई चाहिँ नि के लाग्छ भने त्यसरी हामीले चाहिँ नि के भने हाम्रो जिम्मेवारीबाट हामी पछाडि हट्ने हो, दलहरू पछाडि हट्ने हो भने भोलि यो मुलुकलाई चाहिँ नि के भन्दाखेरि एउटै बिन्दुमा सबैलाई लिएर आएर हामी राष्ट्रिय एउटा धारणा
बनाउन सक्दैनौँ, एउटा समग्र धारणा बनाउन सक्दैनौँ। त्यो बनेन भनेदेखि हाम्रा चाहिँ नि के भन्दाखेरि डिभाइडेड वी फल भन्ने कुरा आउँछ। युनाइटेड वी स्ट्यान्ड, डिभाइडेड वी फल भनेपछि हामी डिभाइड मात्रै भइरहने हो र? डिभाइडेड वी फल अहिलेको परिस्थिति त्यही होइन र भने? अब अहिले त्यो भइरहेछ। अस्तिको सर्वदलीय बैठकमा विपक्षी दल त जाँदै गएन। होइन, अब त्यो नजानु पनि त्यो गलत हो। अर्को कुरो के भन्दाखेरि अब संसदमा हुन त उहाँहरूको आफ्नो पोइन्टहरू छन्, विमतिहरू छ, होइन, सभामुखसँगै उहाँहरूको चाहिँ नि सर्टेन कुराहरूमा मिलेको छैन। सभामुखले पनि जानेर वा नजानेर उहाँले पनि इग्नोर गरिरहनु भएको छ एउटा दललाई। उहाँ दल विशेषको मात्रै त होइन, उहाँले त्यो सोच्नुपर्छ। उहाँ राष्ट्रको सभामुख भनेको त्यो व्यवस्थापिकाको जिम्मेवार मान्छे हो। अब उहाँले चाहिँ नि के भन्दाखेरि कुनै बेलामा सरकारले बिजनेसै दिएन भन्नुहुन्थ्यो, अब अहिले बिजनेस प्रशस्त दिएको अवस्थामा काम गर्न सक्नु भएको छैन। होइन, अब यो चाहिँ नि के भन्दाखेरि एक भाइ हिङ भए भित्रै नबस्ने, एक भाइ हिङ नभए भागै नबस्ने भन्ने जुन छ नि हाम्रो, त्यस्तै किसिमको वातावरण भइरहेछ। भनेपछि त्यसरी त मुलुक त चल्दैन। मुलुकलाई अनिर्णयको बन्दी त बनाउनु भएन। बरु गलतै किन नहोस्, निर्णय त हुनु पर्यो। त्यो निर्णयबाट हामी सिक्छौँ नि, अनि भोलि रियलाइज गर्छौँ अनि त्यो बाटोमा जाँदैनौँ। त्यस्तो किसिमको चाहिँ नि हलो अड्काउने काम कसैले पनि गर्नु हुँदैन नेसनको निम्ति। अब यहाँनिर पोलिटिकल स्टेबिलिटी, स्थिरता नभएको बेलामा चलखेलको कुरा अघि भन्नुभयो कि स्वाभाविक रूपमा छ, त्यसको मतियार, त्यसको गोटी यिनै राजनीतिक दलै भएर त यो स्थिति आएको होइन होला र? होइन, खेल्न त बाहिरकाले पनि खेलेकै होलान्, उचाल्या होलान्। होइन, यहाँ कतिपय ठाउँहरूमा देखिन्छ नि राजदूतहरू घर घरमा दौडिरहेका हुन्छन्। होइन, अब त्यो राजदूतहरू दौडिँदाखेरि आचार संहिता पनि बनाएको छ परराष्ट्रको। होइन, परराष्ट्रको चाहिँ नि अधिकृत नबसिकन, उसले माइन्युटिङ नगरिकन कुनै पनि मिटिङहरू बस्न पाइँदैन भन्ने छ। भनेपछि त्यो किसिमको हामी कहाँ प्रावधान हुँदाहुँदै हामी त्यसलाई इग्नोर गर्छौँ र अनि विदेशीहरूले जे भने त्यसैमा चाहिँ नि हामी दौडिन्छौँ। अब त्यसरी हामी दौडिरह्यो भने हाम्रो चाहिँ नि के भने मुलुकको निर्णय गर्ने क्षमतामा ह्रास आउनु स्वाभाविक हो र त्यो ह्रास आउनु भनेको हामी कमजोर हुनु हो। भनेपछि हामी सधैँ यो दलगत राजनीतिमा यी कुराहरू त हुन्छन् नै, दलको स्वार्थहरू त हुन्छ, तर राष्ट्रिय स्वार्थको कुरा आयो भने हामी एउटै हुनुपर्छ। जस्तो कालापानी, लिपियाधुरा, लिपुलेकको केसमा हामी एउटै भएको थियौँ भनेपछि अहिले एमसिसीको केसमा हामी एउटै किन हुन सक्दैनौँ? एमसिसीको निम्ति हामी यत्रो रडाको किन मचाइरहेछौँ? मलाई एउटा अचम्म लाग्छ। म एमसिसीको यहाँ मेसेज गर्दाखेरि जे होला, होइन, तर म फरमा पनि छैन, म एगेन्स्टमा पनि छैन। म एउटै मात्रै के छ त भन्दाखेरि नेपालको हितमा हुनुपर्छ र अमेरिका चाहिँ नि 1947 देखिको हाम्रो डेभलपमेन्ट पार्टनर हो। टर्म्स एन्ड कन्डिसनलाई हेर्दाखेरि त नेपालको हितमा पटक्कै छैन भनिन्छ। छैन भने नलिने हो नि, तर त्यो हुँदाखेरि त्यसको रिपकसन के हुनसक्छ भन्दाखेरि भोलि गएर वेस्टर्नरहरू सबै हामीसँग नेगेटिभ हुन सक्छन्। वर्ल्ड ब्याङ्क, एसियन डेभलपमेन्ट ब्याङ्क, होइन, त्यसपछि युनाइटेड नेसनका अरू चाहिँ नि एपेक्स बडिजहरू, होइन, त्यसपछि वेस्टर्नरहरू जो चाहिँ नि हाम्रा डेभलपमेन्ट पार्टनरहरू छन् तिनीहरू हामीसँग विमति राख्न सक्छन्। होइन, तर अर्को पक्ष हेऱ्यो भनेदेखि चीन पनि हाम्रो डेभलपमेन्ट पार्टनर हो। चीनले हामीलाई धेरै सहयोग पनि गरेको छ। भनेपछि यहाँ अहिले हेर्दाखेरि बिआरआई र एमसिसीको बिचको चाहिँ नि द्वन्द्व पनि जस्तो पनि देखिन्छ। एकले अर्कालाई चाहिँ नि नराम्रो बनाउने प्रयास गरेको जस्तो पनि देखिन्छ। तर हाम्रो हितको निम्ति के हुन्छ त भन्दाखेरि यी दुईटैलाई मिलाएर लान सक्ने, किनभने हामीलाई त डेभलपमेन्ट चाहिएको छ। त्यो दुईटैलाई मिलाएर लैजाने भिजन, त्यो फर्मुला के हुन सक्छ? त्यसको निम्ति के भन्दाखेरि उही चाहिँ नि राष्ट्रिय मुद्दामा हामीले एउटा सहमति गर्ने, गलत कुरालाई हामी पन्छाउँछौँ भन्ने, राम्रो कुरा हामी लिन्छौँ भन्ने, एक ठाउँमा बस्ने, सत्ता पक्ष विपक्ष जे छ। हुन त अब होला, अब सर्वोच्च अदालतको कारणले ओलीको सरकार ढल्यो,
होइन परमादेशको कारणले चाहिँ नि सरकार बनेको हो भनेर एमाले चाहिँ नि भन्दै हिँड्छ। भन्दै हिँडेको छ। पछि त्यो पोइन्ट आफ्नो ठाउँमा छ, हामीले मिलाउने त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रिय हितको कुरोमा त हामी एकै ठाउँमा बसेर अनि कुरा गर्नु पर्यो नि त। तपाईँले अघि भन्नुभयो नि दुईटालाई समन्वय रूपमा लैजाने, बिआरआई आफ्नो ठाउँमा छ, एमसिसी आफ्नो ठाउँमा छ, देशको हितको लागि चाहिँ छ भने लिग, छैन भने नलिग, सिधा कुरा त्यो छ। तर त्यो हुँदाहुँदै पनि अहिले एउटा पक्ष यो सही छ भन्नेमा छ, एउटा ठुलो जमात ग्रास रुटसम्म नै एमसिसी नेपालको हितमा छैन भन्ने कुरा छ। अब यसलाई समन्वय गरेर लैजाँदाखेरि को स्थितिमा राजनीतिक दलहरू बीच नै विभाजन, भोलिको पोलिटिक्स स्टेबिलिटीको कुरा, भोलिको पोलिटिक्स करियरको कुरा, राजनीतिक दलको त्यो स्थितिको कुरा, यी सबैलाई समग्र हेर्दाखेरि एमसिसी नै अहिले पास गर्ने कि नगर्नेमा भन्ने चाहिँ एक पक्ष गर्नेमा भन्नेमा छ भने अर्को पक्ष नगर्ने भन्नेमा। त्यो भएपछि भोटिङ गर्ने, संसदमा भोटिङ गर्ने, भोट गरेर जुन चाहिँ नि पक्षमा नेगेटिभ आयो भनेदेखि नलिने, पोजिटिभ आयो भने लिने। यो सम्पूर्ण परिवेशलाई हेर्दाखेरि डाक्टर उमेश भट्टराई, ती राजनीतिक दल र आम जनतालाई तपाईँको म्यासेज के छ, गुडविल म्यासेज? होइन, यसमा चाहिँ नि के भने हामी अनिर्णयको बन्दी बनेर बस्नु हुँदैन। हामीले चाहिँ नि जायज के हो नाजायज के हो दुईटै पक्ष बसेर, विज्ञहरूलाई पनि राखेर, राजनीतिज्ञहरू पनि बसेर निर्णय गर्नु पर्यो। यो कारणले हाम्रो गलत छ, यो कारणले हाम्रो चाहिँ नि यो ठिक छ भनेर हामीले निर्णय गर्नु पर्यो। र गलत र ठिकको बिचमा जुन बढी चाहिँ नि महत्त्व राख्छ अथवा जुन पक्ष बढी तराजुमा तौलिँदाखेरि जुन जतापट्टि बढी चाहिँ वेट हुन्छ त्यसलाई एक्सेप्ट गर्नु पर्यो। मेजोरिटी मस्ट बी ग्रान्टेड, प्रजातन्त्रको सिद्धान्तै त्यही हो। प्रजातन्त्रलाई सबभन्दा राम्रो त होइन यो व्यवस्था, तर त्यहाँ चाहिँ मेजोरिटी त प्रिभेल गर्छ नि। त्यसो हुनाले मेजोरिटीलाई मान्नु पर्यो। यो भएन भनेदेखि भोलि गएर हामी अनिर्णयको बन्दी बन्छौँ र अनिर्णयको बन्दी बन्नु भनेको विकासको अवरोध हो। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो सुरक्षाविद, विश्लेषक, पूर्व सहायक रथी डाक्टर उमेश भट्टराई। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।